थकाली पोसाकको संसारमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। एक समूह संस्कृतिको जीवन्त अभिव्यक्ति हो। नेपालको अन्नपूर्ण हिमालयको मुस्ताङ क्षेत्रमा अग्लो स्थानमा रहेको मार्फा गाउँ हिमाली दृश्यका साथै थकाली संस्कृति र परम्पराका लागि धेरै प्रख्यात मानिन्छ। आजको भिडियोमा थकालीहरूले लगाउने थकाली पोसाकको विवरण अनि सांस्कृतिक महत्त्वको बारेमा बुझ्न पाउनुहुनेछ। आज हामी थकाली पोसाकमा यस मार्फा गाउँको विशेष विशेष ठाउँहरू घुम्नेछौँ, जसमा हामी सबैभन्दा सुरुमा मार्फा गाउँको धार्मिक स्थल पुरानो गुम्बा जानेछौँ। र साथै यस गाउँको धर्म तथा परम्पराबारे थप बुझ्न हामी यसै गाउँको गुम्बाको व्यवस्थापक कर्म हिराजन दाजुसँग पनि छोटो कुराकानी गर्नेछौँ। यदि एउटा परिवारमा तीनजना छोराहरू भएको खण्डमा कुनै एकजना छोराले लामा पढेर लामा बन्नुपर्ने थकालीहरूको संस्कार रहेको छ। माइला छोरा चाहिँ अनि भने भन्नुपर्छ हाम्रो यहाँ थकालीहरूको आज हामी लामा भाइहरू पढ्ने ठाउँमा गुम्बाको स्कुलमा पनि गएर थप जानकारी लिनेछौँ। तिन भाइ चार भएपछि चार भाइमा एक भाइ त म लामा नसु भनेर मसँग कन्ट्याक्ट गर्नुभयो। बयस स्याउजना हो चोरी चाहिँ छुर्पिया कहाँ यो चोरीको छुर्पीहरू यो चाहिँ जिम्बु हो जिम्बु यताभित्र हो रहेछ है यता हो थकाली ड्रेस यसो हेर्नु पऱ्यो कुन कुन हो कस्तो कस्तो हुन्छ यो यस्तो भयो त दिदी हाम्रो दिदीको रेडी भयो अब पहिले हो त्यो भएन मेरो चाहिँ यो चोलो अलिक ठुलो भएको छ तर नि ड्रेस मात्रै हो यसलाई के भन्छ दिदी जामै भन्छ हाम्रो यो लुगाले दुग्नु देखाउँछ त्यो शेर्पा ड्रेसले झन् महत्त्व देखाउँछ यो नि झन् दुग्नु देखाउँछ अलिक यता तल गर्नुपर्ने रहेछ है गरेर राम्रो देख्छ है हस्दैन यो देखी भन्छ नि त पटुका बान्छ यो नि छ नि यो बाहिर निकाल्नुपर्छ यो भनेपछि पटुका खस्दैन नि यो पटुका खसिहाल्यो भने यो त्यही क्यामराले नकर गर्नु यो पटुका चाहिँ यो कलको ग्रिन यही हरियो नै होला नि खासमा हजुरहरूको पटुका एक्ज्याक्ट भनेर हुन्छ कि यो हाम्रो हरियो हुन्छ हुन त जुन बाहिर लाग्छ खास हरियो है हाम्रो खास सिम्बल हुन्छ नि त एउटा काँसको गुरुङको निलो हुन्छ हजुर अनि मगरको पहेँलो हुन्छ हाम्रो हरियो ए हजुरहरूको हरियो हरियै भन्छ अनि तपाईँहरूको त्यो हाम्रो त्यो ल्होसार हुन्छ नि हाम्रो कहाँ हो कुन हाम्रो फागु पूर्णे फागु पूर्णिमा होलीमा होलीमा हामी छ दिनसम्म यही ड्रेस लगाउँछ र ए के हुन्छ हाम्रो दिदी पनि यस्तो लाउने हेर्नु भएको छ तारा खेल्छ कि के तारा छोराहरू दिदीहरूले तारा खेल्ने छ दिनसम्म यही लाएर केटा मान्छेहरूलाई स्वागत गर्न जान्छ है हामीले त्यही बेला लाउँछ छ दिनसम्म लाउँछ पुरा कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला त्यहाँ खिचाइ हुँदैछ फुल्दैन त्यो सुहाएछ यो ड्रेस थाहा नहुनेले कस्तो कस्तो भन्छ ओर्ने ड्रेस लाउन आउनेहरू लगाइसकेपछि एकदम राम्रो देख्ने रहेछ भनेर फेरि लाउँछ
शेर्पा लाउँछ शेर्पा पछि अरू एउटा दुईवटा लागु देख्यो भने ए राम्रो रहेछ भने लाउन आउँछ फेरि अगाडि बोर्ड राखेछ थकाल ड्रेस भाडा पनि पाइन्छ नि लेखेछ फोन नम्बर पनि त्यही लेखेछ ल ठिक छ मैले टिका लाउनु अनि तपाईँहरू मार्फ आउँदै हुनुहुन्छ भने एकचोटि यो ड्रेस चाहिँ ट्राई गर्नु होला भन्न चाहन्छु अहिले टिका टिका नि हो बाहिर गएर हामी माफा घुम्छौँ फेरि थकाली ड्रेसमा कस्तो देखियो कमेन्ट गर्नु होला यो चोली चाहिँ अलिक ठुलो भयो कि मलाई तर केही छैन कालो कालो अनि ऊ यस्तो भएको छ तर कस्तो देखाएको छ कमेन्ट गर्नु होला अब चाहिँ हामी माफाको यता जिरीगढीतिर यताउति फोटोसुट गर्ने अनि माहौलहरू देखाउनेछौँ दुईजना दिदी हाई भन्नु आउनु आउनु दुईजना जोडी सेम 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 छ है फेरि अनि यता आउनु सेम सेम छ आयो कस्तो देखिरहेको छ आहा दामी देख्यो ल हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ मेरो ड्रेस देख्न सकिन्छ थकाली ड्रेस हो यो चाहिँ सो कस्तो देखिएको छ कमेन्ट गर्नु होला है सो अहिले चाहिँ हामी ड्रेस लगाएर अरू अरू ठाउँ यता गुम्बातिर पनि हजुरहरूलाई भिजिट गराउँछौँ यस्तो छ हामी चाहिँ अहिले माथि गुम्बामा जाँदैछौँ गुम्बाबाट अर्को भ्यू देख्छ माथितिर लाग्छौँ है हामी गुम्बा घुम्छौँ ओ कालु कालु घन्टी नि लगाइरहेछ उसलाई त मिया त म रहेछ अहिले चाहिँ हामी यहाँ पुरानो गुम्बामा हजुरहरूलाई लिएर जाँदैछौँ हामी यहाँ यता देख्न सकिन्छ आउनु आउनु ड्रेस लगाएर है त्यो नै फेरि मार्फाली थकाली ड्रेस लगाएर फररा हिँड्दैछ अलि हरारा अलिक यस्तो हरारा गर्नु होला यस्तो हरारा कस्तो दामी उयोहरू छ आउनुहोस् आउनुहोस् कस्तो दामी रुख रहेछ आउनु यहाँबाट अब चाहिँ यो पुरानो गुम्बा अरे ऊ त्यो माथि हामी त्यहाँ जान्छौँ है अहिले ठिकै चेक गर्नुपर्छ पर्दैन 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 है ल अब माथि लिएर लाग्छौँ हामी देखाएछ घाम डुब्न आँट्यो यो अहिले चाहिँ हामी ब्याकग्राउन्डमा देखिरहेको चाहिँ यो मार्फाको पुरानो गुम्बा अहिले चाहिँ हामी त्यहाँ जाँदैछौँ त्यो गुम्बामा अरू त्यहाँ बस्ने मान्छे छ भने त्यहाँ सोध्छौँ होइन हामी चाहिँ हामीले के यो गुम्बाको बारेमा तर थोरै चाहिँ कसरी मिनाजु थोरै चाहिँ अब भन्नु त मैले सुने कुरो हो यो चाहिँ जाने बेलामा त्यहाँ भित्र मूर्ति छ अरे पुरानो देउता पुरानो देउता पुरानो गुम्बामा अब त्यहाँ तर्स्यो भने सातो जान्छ त्यो हेरेर अब तर्स्यो भने सातो जान्छ भन्छ कि त्यही भएर मैले पनि गएको छैन अब सुनेको कुरो हो एउटा त्यही भएर अलिक डर लाग्ने मान्छेहरू चाहिँ डर लाग्नु भन्ने नहेर्नु भन्ने चाहिँ भन्नुभएको छ कि त्यही भएर अब हामी त्यता जान्छौँ त्यहाँ कोही छ भने यसो हेर्नै हान्छु कोही छ भने अब यसो सोधबुझ गर्छु हेर्दै गर्नु होला हामी अहिले दिदी मिसेस सानो गुरु क्यामेरामा अनि अहिले चाहिँ एकजना हामी चार तिनजना चाहिँ उयो गुम्बामा जाँदैछौँ हिमाल देख्न सकिन्छ यो है ल यहाँ जान्छौँ है हामी
देखिरहेको छ गुम्बाहरू, मार्फाको गुम्बाहरू सलक्क देखेछ हौ, स्याउपारीहरू है। धार्मिक स्थल गुम्बा, पुरानो गुम्बा मार्फाको, घाम डुब्नै लागिसक्यो, घाम डुबेपछि त राम्रै देख्दैन। पहिलाको कति वर्ष पो भयो यो चाहिँ, अब भोलि यहाँ यता हुनुहुन्छ भने सोध्नु पर्यो। सो है त्यो त काठको पो रहेछ भाइ, आमामामा पुल बनाएको थियो नि त्यहाँबाट उता जाने, कति वर्ष पो भयो र यहाँ पानी आउँछ यहाँबाट। ए मार्खाली ड्रेस लगाएर गोला प्राङ्गण फेरि यही हो, यो भित्र चाहिँ मूर्तिहरू छ भन्ने सुनेको छ है। अब मूर्ति हेर्नलाई अब पार हुन्छ कि के हुन्छ है, अब यहीँबाट नाना यो दर्शन चाहिँ गुम्बा हिँड्न पाएको थिएन। ल अब यो अब चाहिँ यहाँबाट चाहिँ भ्यू चाहिँ कस्तो देख्दो रहेछ भन्दाखेरि, कस्तो टपमा रहेछ, कस्तो दामी देखाएको छ तलको भ्यूहरू है। एकछिन म हजुर यहाँबाट देखाउँछु है, हामी नयाँ पुरानो गुम्बामा आइपुग्यौँ। ऊ त्यहाँ तल हेर्नुहोस् मार्फा गाउँ, मार्फा गाउँ सबै हिँडिरहेको छ है, मान्छे हेर्नु न मान्छे क्या राम्रो, क्या दामी मार्फा गाउँ देखिरहेको छ, एकदमै जति घुम्दा नि नपुग्ने जस्तो ठाउँ छ होइन। तल हिँड्दा पनि के अरे यता गुम्बा पनि घुम्यो, अब चाहिँ जानुपर्छ हामी अर्को ठाउँतिर जान्छौँ। सो हामी अर्को ठाउँतिर जान्छौँ, यहाँको मान्छे यहाँ बस्ने मान्छे भेटेको भए अलि यो बारेमा जानकारी लिनुहुन्थ्यो, नभए हामी उता तलको मार्फालीलाई सोध्छौँ। सो हजुरहरूलाई भन्नेछु है त, यो चाहिँ उमना पेम्बे हो, लामाको उसहरू रहेछ, लेटरहरू रहेछ, के हो हामीले पढ्न आउँदैन, लामाहरूले चाहिँ पढ्न आउँछ होला, लामाकै दर्शक हुनुहुन्छ भने यो के होला भनिदिनु होला है, पढेर सुनाइदिनु होला कमेन्टमा। ल अब हामी यस्तो ठाउँबाट आयो हामी ब्याक टु यता तलतिर है। के फुल हो यस्तो, कस्तो फुल फुलिरहेछ व्हाइट कलरको, यस्तो कटन जस्तो छ भुवा जस्तो। यो चाहिँ कब्री गल्ली निस्किन्छ, पैसा सारी सुन्दर
ल यता जाने हामी त्यस भित्र लाग्यो हाम्रो यहाँ आउँदाखेरि पनि टिकटहरू लिनु नपर्ने रहेछ अहिले चाहिँ त्यहाँबाट भित्र गएर चाहिँ हामी दर्शन गर्न पनि पाइयो सुन्नु त अब चाहिँ गुम्बामा अहिले चाहिँ हामी यता गुम्बामा भित्र जाँदैछौँ कस्तो शान्त छ होइन सो अब चाहिँ हामी दिदी र म बिना जुन हुनुहुन्छ आउने बित्तिकै कस्तो शान्त पिस फिल भइरहेको छ आउनुहोस् है हजुर अब पनि भिडियो मार्फत गुफा भिजिट गराउनेछ मेरो नाम चाहिँ कर्म हिराजन अहिले म यो गुम्बाको व्यवस्थापन 3 वर्ष रोटेसन हुन्छ पालो पालो हुँदै रोटेसन 3 वर्ष लाग्यो मेरो पालो अहिले कति वर्ष भयो अब यो वर्षमा अब 2 वर्ष बाँकी छ तर यो गुम्बा चाहिँ बुढो पाखाले भनेअनुसार चाहिँ 400 पुरानो भन्छ 25,000 मर्मत गरेर बनाएको त्यहाँ यो 4 सम्प्रदायमा हाम्रो निमा सम्प्रदाय हुन्छ त्यो सम्प्रदाय भन्नुहुन्छ तर यो गुम्बाको नाम चाहिँ श्री सम्देन छोरी गुम्बा तर अनि बसोबास अनि लामो गुरुहरू चाहिँ टोटल 21-22 जति छ ठुलो सेवन गरेर अनि यो गुम्बाको यो ठुलो पनि हुनुहुन्छ अहिले 4 हप्ता पुग्यो हो यो गुम्बा चाहिँ विदेशी सहयोग छैन यो लोकल माफालीहरूबाट हजुर त्यो गरेर निर्माण गरेको हो पोखरा यो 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 भवन यो भवन भनौँ न अनि यो खानापिना चाहिँ खानापिना त्यही हो व्यवस्था पनि माथिबाटै माथिबाट विदेश आयो अन्त आउँछ अलि नि त्यति ठुलो त आउँदैन घर चाहिँ घर दुरी कति होला है घर दुरी 2,000 आदमी छ भने जस्तो लाग्यो अहिले चाहिँ पहिला बिचमा अलिक खाली भएको थियो अहिले चाहिँ निक भएछ घर त्यहीबाट आउनु भएको छ अनि दलित जात पनि धेरै दलित कति होला हाम्रो दलित धेरै छ जाति चाहिँ कति छ यता हेर्दा त यसो थकाली मात्रै छ जस्तो देखिन्छ नि त है यहाँ चाहिँ मेन जाति थकाली भयो अरे थकाली त दमै तर कामी हो तर अहिले चाहिँ शेर्पाहरू निगा बसोबास गरिरहेको छ तर गोर्खाबाट धेरै आउनुपर्छ गोर्खाली हाम्रो गोर्खा र यो हाम्रो मर्फले चाहिँ पहिला त्यो सम्बन्ध रहेछ कि अहिले पनि बाजे 2-3 हुनुहुन्छ भाइ बच्चाहरू यो लामा पढ्नेहरू चाहिँ यहीँकोलाई मात्रै पढाउने हो कि अरू पनि आयो भने पढाउने हो नि शेर्पा 2-3 छ यो हजुर तर तामाङ धेरै पाउँदैन
तिन त छोरा भयो माइलो छोरा चाहिँ बस्ने नियम छ के रे हजुर आजकल त यता दिदीमा त हुँदैन हजुर ए तिनवटा भयो भने एउटा चाहिँ माइलो छोरा चाहिँ अनिवार्य भन्नुपर्छ हाम्रो यहाँ थकालीहरूको थकाली हाम्रो यो माफा गाउँ माफा लियो ए माइला फेरि कान्छ पनि होइन माइला माइला ए तर जेठो कान्छ पछि ठिक छ हजुर हजुर ए भनेपछि त यतातिर त्यो नियमलाई पालना नै गर्नुभएको छ कि भगवान बुद्धको चेलाहरूले रचना गरेको पुस्तक हो हजुर त्रिपिटकको यो व्याख्या सरल हिसाबमा चाहिँ चेलाहरूले चाहिँ रचना गर्नुभएको रहेछ ए हजुर यो पुस्तक चाहिँ तिब्बतबाट ल्याएको हो तिब्बतबाट तिब्बत देश हमला हुनुहुँदा अगाडि नि ल्याएको रहेछ ए हजुर यो चाहिँ 224-25 कति ठेली छ त्यहाँ चाहिँ यो चाहिँ छ वर्षमा एकजोडी पर्छ छ वर्षमा एकजोडी ओ यो सबै यहीँ राख्ने पर्छ तिन वर्षमा पर्छ तिन वर्षमा अर्को त्रिपिट पर्छ हजुर र तिन वर्षमा यो एकजोडी पर्छ ए यसमा त सबै त्यो ज्ञान गुणको कुराहरू सबै उस कुराहरू है हुन्छ ए अनि यो चाहिँ यो बोकेर खै गाउँ घुम्ने के भन्दैन थियो त्यो चाहिँ कुन कुन चाडमा होला त्यो भदौको पुण्य पूर्णिमा त्यो घुमाउनु घुमाउने चाहिँ कारण चाहिँ मतलब के कारण चाहिँ राम्रो होस् भनेपछि यता हाम्रो मार्फाली सबै टन्नै सबै यही बुद्धिस्ट धर्म नै छ अरू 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 धर्म छैन हिन्दू छ कि दलित हिन्दू मान्छ कि दलितहरू त उहाँहरू त अलिअलि मान्छ नत्र भए टोटली बुद्धिस्ट नै बुद्धिस्ट यो पराजितको प्रतीक हो पराजितको प्रतीक हजुर हजुर ए हजुर त्यो पराजितको प्रतीक हो ए हाम्रो यो बाजे थकाली बाजे जोहार्जुन हो ए हजुर अहिले 92 वर्ष पुग्नुभयो ए 92 वर्ष धेरै सेवा गर्नुभयो हजुर ए धेरै कति वर्ष गर्नुभयो होला यहाँ है उहाँले त सानोदेखि नाम बसेको रहेछ के अरे सानैदेखिबाट सानो वर्षदेखि उमेर सानो उमेरदेखि ए अलिक ठुलो भएर टिभीतिर पढ्न जानुभएको रहेछ ए हजुर भन्नुभएको छ 9 वर्ष कति तर उहाँको सकेर चाहिँ यता आउनु यहाँ त्यहाँ सेवा गरे गऱ्यो सक्नेसम्म हजुर उहाँ अब यो गुम्बाको मेन ठुलो लामा चाहिँ उहाँ हो के अरे भन्नुभयो पढाइ चाहिँ सिक्किममा गरेको भयो त्यो गुम्बामा उहाँको सिट हो कि कुर्सी नै उहाँको भएर अरू बस्न मिलेन गति उहाँको गति हो त्यो बाजेको गति अरू बस्न मिलेन त्यही भएर अरू बसेको उहाँ जस्तो बस्नु मिल्छ हजुर हजुर ठुलो लामा गुरुहरू उहाँ जस्तोहरू लौ त हजुरलाई धेरै धेरै धन्यवाद है यता हेलो हाई के को सब्जेक्ट हो अहिले चाहिँ नेपाली नमस्ते हजुर मेरो नाम खेम्बु पेमा जिरा छ हजुर म अहिले यो मार्फत गुम्बाको पर्फर्म लगा भन्दा लामा भन्दा के फरक पर्छ हजुर हजुर यहाँले पढ्ने विद्यार्थीहरू चाहिँ 14-15 जना छ हजुर अहिले यहाँ 9 जना भाइहरूले चाहिँ अलि जुनियर हो हजुर अहिले मैले उहाँहरूलाई चाहिँ अब बिहानको सब्जेक्ट चाहिँ टिप्ने पढाउँछ हजुर अनि बेलुका चाहिँ त्यस्तै 40 मिनट जति नेपाली हजुर अनि 30 मिनट जति अङ्ग्रेजी पढाउँछु ए भनेपछि उहाँहरू कता कतादेखि हुनुहुन्छ भाइहरू प्रायः जस्तो यो टाढो भयो गाउँगाउँ कम्युनिटी छ भने अहिले 9 जना मात्रैमा हजुर धेरै जस्तो चाहिँ सिन्धुलीबाट कोही नुवाकोटबाट हजुर ए उनीहरूको वर्ष कति कति भयो होला भाइ भाइको सानोहरूको 6 वर्ष भयो उनीहरू 6 वर्ष ठुलोहरू 8 वर्ष कोही 9 वर्ष कोही 12 वर्ष कोही 13 वर्ष के होला अनि यहाँ भाइहरू प्रायः 4 वर्षमा लागि दार्जिलिङ हो हजुर हजुर यो अगाडि तिमीहरू चाहिँ भर्खरै यो वर्ष नयाँ नयाँ कसरी यति सानो सानोमा चाहिँ यो अब उनीहरूको बाबामाले चाहिँ उहाँलाई अब लामाले कोही कोही तिन भाइ चार भएर चाहिँ चार भाइमध्ये एक भाइ त म लामा नसु भनेर मसँग कन्ट्याक्ट गर्नुभयो अरे ए भनेपछि उहाँहरू अब यहीँ बस्ने यहीँ खाने कहिले मात्रै पठाउनुहुन्छ अब 3 वर्षमा एकचोटि भेट्नमा लागि सबैजना अब उता अलिक टाढा टाढाको हुनुहुन्छ उहाँहरू चाहिँ है यता चाहिँ ठुलो भाइहरू रहेछ है कता कताबाट होला हाम्रो भाइहरू सिन्धुली ए अनि हजुरको नाम मेरो नाम छुल्ठिम साङ्पो साङ्पो छुल्ठिम साङ्पो साङ्पो भनेको के पर्यो तामाङ कि टिबिटेन टिबिटेन ए
ल ठिक छ यता भाइको अलि ठुलो स्वरमा हाम्रो भाइ जस्तै सानो बोल्दो रहेछ उतैबाट यहाँ बस्यो कति भयो एक वर्ष अनि कस्तो छ त बसाइ रमाइलो छ साथीहरूसँग खेल्न पाउँछ होला है सबैजना हुन्छ ल थ्याङ्क यू है हजुरलाई ल ल यता चाहिँ हाम्रो पढाइ भइरहेछ होइन कस्तो हावा आएर छ ल अब हामी गुम्बा नि घुम्यो साह्रै टन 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 टाउको दुख्यो कि ल हामी घुम्यो स्कुल पनि घुमेर आयो है घुम्दा घुम्दा हामी त रातै पऱ्यो भाइ अब आजको भिडियो कस्तो लाग्यो अब कमेन्ट गर्नु होला है रमाइलो भयो कता कता घुम्यो टाउको एकदमै दुख्याएको छ रिनी भएको है लिने भनेर यो लुगा लगाएको हजुर हजुर यो लुगा लगाएको खास 300 भन्छ के अरे हजुर कस्तो यो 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 एक्सन फोटो खिचेको अनि अनि त्यसपछि अलि धेरै लगाएको भन्ने हुन्छ कि कस्तो हुन्छ यो दिनभरिको कस्तो अनि दिनभरि भन्नाले धेरै जस्तो त हजुर हजुर आधा घन्टा हजुर हजुर धेरैमा एक घन्टा न त दुई घन्टा लगाउँछ के अरे पैसा त मैले त्यही एउटै लिन्छु ए दुई भन्छु तर धेरै लाउनेहरू आउँछ 8-9 ग्रुप आउँदा डिस्काउन्ट गरिदियो भने चाहिँ 200 धेरै ग्रुपमा आए आउनुहुन्छ भने चाहिँ डिस्काउन्ट गरेर डिस्काउन्ट गर्छ 250-300 चाहिँ धेरै 9-10 आएको ए भनेपछि दुईजना आउँदा त मैले सबैलाई 300 नै लिन्छु खास रे ए शेर्पा ड्रेस पनि 300 लिन्छ जहिले पनि हजुर त्यो थर्का ड्रेस चाहिँ लाउन अलिक गाह्रो हुन्छ कि लगाइदिनु पनि पर्यो फेरि सबै मिलाइदिनु पर्यो त्यही भएर 300 लिन्छ 300 भनेपछि अब हामी यो 300 तिरेपछि तपाईँको फोटो खिच्न पायो भिडियो गर्न पायो यता जेरीगोली घुम्न पायो होइन घुम्न पायो गुम्बा सबै घुम्न पायो ए ल त्यस्तो रहेछ है अनि अहिले हाम्रो दुईजनाको कति भयो डिस्काउन्ट छ है छैन हो होइन लिनु न थोरै डिस्काउन्ट गरेर त यस्तो बुझ्ने मान्छेले यस्तो भन्नुहुन्छ है फेरि प्रचार भनेको त होइन सबैजनाले त कोही कोहीले त बुझ्दैन नि त कोही कोहीले त अब भिडियो गरे नि त्यस्तो लिन्छ होइन हो र हजुर हजुरको बुढाले नि त्यस्तो भन्नुभयो ए ल ठिक छ त्यसो भए त हामी त मालामाल हुने पो त ए हो ए तपाईँहरू के गाउँठाउँको होइन कस्तो लाग्यो त हजुरहरूलाई राम्रै लाग्यो त्यहाँ पुग्नु भएको थियो हजुरहरू हजुर हो प्रचार भयो नि हजुर अब यो ड्रेस पनि धेरैलाई थाहा छैन हजुर लगाएपछि राम्रो हुन्छ नलाउनुसँग त कस्तो कस्तो भनेर लगाएको छैन कि धेरैले हो नि हाम्रो गाउँको ड्रेस होइन नि लोकल ड्रेस हाम्रो यहाँको कल्चरल ड्रेस त यही थकाली ड्रेस है हाम्रो गाउँको ड्रेस चाहिँ हो नि तर अहिले घुम्न आउनेलाई धेरै थाहा छैन है सबैले शेर्पा नै लाउँछ अब ल ठिक छ धन्यवाद हजुरलाई हजुरको नाम के पर्यो दिदी मेरो नाम शान्ति लालचन शान्ति लालचन ल ठिक छ थ्याङ्क यू ल अब हाम्रो अब परेन भन्नुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है यो चाहिँ जेरी गल्ली है बेलुकाको सिन हो यो चाहिँ शेर्पा ड्रेस र थकाली ड्रेस आज चाहिँ हामीले थकाली ड्रेस ट्राई गऱ्यौँ होइन राम्रो भयो हेलो भाइ हेर्नु भएको छ है यो मुभी सुटिङ गरेको ठाउँ भएर होइन कति धेरै उस भएको छ क्या यो ठाउँ गल्ली जेरी गल्ली यहाँ हेर्नु त थकाली ड्रेसमा कस्तो चिटिक्क हुनु भएको छ कसरी छ त्यो सुकुटी किनेर खाने त्यत्रो महँगो राम्रो रहेछ ल के छ त यतातिर कतिको व्यापार भएको छ नि सब्जी भर्खरै खोलेको मान्छे त टन्नै आउँदो रहेछ है ए दिनमा त कति व्यापार हुन्छ होला हजुरहरूको अहिले त भएको पाउँ यो कमहरू
योहरु सबै रक्सी खाने है यो रक्सी खानेहरु बेजिरुङा यो चाहिँ टिङनी नि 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 गर्ने हो टिङनी गर्ने हो यो चाहिँ ल जाम यानी ड्रेस पनि रेन्टमा पाउँछ ड्रेस रेन्टमा पाउँछ ल ठीक छ केटाको मात्र कि केटीको पनि केटा केटी ए सबैको पाउँछ टस न के बिहा गइजा ओ माय बजारै भइराछ ल त बिर्सिरहेछ रोक्सी ल्याएको छ कि आउनु घर है लाब्रा कि दाजु हजुरहरूको ए माथि हावामा बेसरी नाच्न गएको अनि टाउको दुख्यो दिने पनि छ क्या हो ड्रेसहरू ए हामी त आज त यो साल अहिले उता माथि गुम्बातिर घुम्यो अनि स्याउहरू टिप्यो त्यस्तै हो माथितिर हेरौँ के हुन्छ है ड्रेस त अँ त्यही त ड्रेस त हामी अँ त्यही त के भन्छ ड्रेस चाहिँ त शेर्पा ड्रेस लाग्छ नि त भोलि भोलितिर आउँछु नि टिकटक बनाउनलाई यसो फसलको न्युज गर्नुलाई होइन क्या भिडियोहरू ए हजुर हजुर ए ल थ्याङ्क यू सो मच म भोलितिर आउँछु है